के हो त्यो के हो ब्रो? ऐसेलु कस्तो हुन्छ खोइ? ऐसेलुको पात गीत सुनेको यार खोइ, एउटा ल्याउँ त कस्तो हुन्छ? कुनु टिप्ने तरिका के हो? किम्बु कस्तो छ त्यो त? ठ्याक ठ्याकै किम्बु किम्बु आउँदो रहेछ नि सजलेली कहाँ चोरियो क्या हो? मार्ला नै मार्ला, अन्त टाढा पनि चढ्ने हो? यतिमै हावा निक्लिन आँटिसक्यो यहाँ बा लिप्टिसक्यो पैसा तिरेर हुनसक्छ नि त, पैसा दिवासे जे हुन्छ हरामसिस माथि के हो लिप्नु आनुपऱ्यो हिँड्ने हिँडेर त पुगिँदैन हेर्नु, आधीमै जेनेला लिपस्टिप छ भने चाहिँ जान पाइयो नि जाँदा हुन्छ। डिएसएलआर छ हौ मेरो, डिएसएलआर त होइन नि त, त्यो त हो पुरानो घर छ र अरे अगाडि पुरा यो पुग्यो भने 100 होइन 200 नि होला हौ। हामी यस बन्दीपुरको शान्ति मार्गमा छ, शान्ति मार्ग होइन बन्दीपुरकै अत्यन्त पुरानो भिलेज ल है ब्रो, ल ल दिउँ। हामी बन्दीपुरकै अत्यन्त पुरानो करिब 1200 वर्ष अगाडिदेखि चाहिँ त्यो बस्ती यहाँनिर बसेको भन्ने पाइएको छ र त्यही हामी अवलोकन गरेर जाँदैछौँ। त्यहाँका मानिसहरू कस्ता भाषा बोल्छ भने त्यहाँको घर राखेको कस्ता होला नि, हामी तपाईँलाई देखाउने छौँ अर्को भिडियोमा। होक्सेका फेला पारियो यो बन्दीपुरको होक्से पनि चाखौँ भनेर बाटा भेटेको, उसमा हस्पिटलको प्राङ्गणबाट धेरै रिक्वेस्ट गरेर हामीले एउटा होक्से पनि लिएर आएको छ, सफल भयो चोर्न सफल भयो, एकदमै मिठो हुन्छ कृपया पुलिस रिपोर्ट नगरिदिनु होला होइन परेको नि छ त एउटा ब्रुसँग पनि छ त एउटा दुइटा म त नारायणी जस्तो अग्लो बिल्डिङमा छोड्नु भयो अरे भने होला है होक्से चोरी गर्दाखेरि नमानि अनि दुइटाको होक्से झ्याप हानि भन्ने कुरो त होइन तर मागेर बन्दीपुर गाउँपालिका कार्यालय जाने बाटो मोडिनु भयो भने चाहिँ धेरै समय लाग्छ, त्यो गाउँपालिका हुँदै जानुहोस् अनि गाउँपालिका यहीँ रहेछ है गाउँपालिका झर्नुहोस् अनि त्यहाँ तपाईँको पुरानो बन्दीपुर हुन्छ भनेर छ होइन कसै अचानक भराइ लागेन नि, म आउँदाखेरि आधी मात्रै हुन्छ बाटामा हेर अघि हामी हामी त्यही हो तिम्रो कुरो कि हामी मङ्सिरमा जान्छ जान पाइने हो त हेलो भनौँ डाइलग हिजो जन्ती लगेको भने तिमीलाई खै त्यो इच्छा पुरा भएन, सबै नाता गइयो हेर यो पनि बन्द छ यतापट्टि के हो खानेपानीको पाइपहरू छ यसपालि चाहिँ गाउँपालिका स्वागत गर्छु भनेर चाहिँ अब बन्दीपुरको पुरानो भवनहरू हामी हेर्न जाँदैछौँ आँच अब बाटो झुक्यौँ कि अब यति त्यो चाहिँ तलको चाहिँ अलिक तल झरेपछि थाहा हुन्छ, हावा चाहिँ दामी चलिराखेको छ। सोधौँ न सोधौँ छ्या छ सोधौँ सोधौँ यता हो ल पुग्न आँटियो पुग्न आँट्यो त्यहीबाट हो होइन यहाँ त झन् ढुङ्गो छपाएर भए पनि रहेछ नि राम्रै गीत गीत त देशभक्ति आउनु थाल्यो त अनि तपाईँले त नारायणजी ओ यहीँ जस्तो छ अब घरहरू त्यस्तै त्यस्तै देखियो हो त्यस्तै लाग्यो छैन मलाई जस्तो लाग्यो त मलाई बाटामा त मैले आधी उदीलाई मात्रै देखेँ फेरि यत्रो खुजेर आउँदा पञ्चे बाजा के सङ्ग्रह अघि पनि बर्बाद भयो फोटो खिच्ने चक्करमा भिडियो गएर भनेर दुईचोटि म हजुर सङ्ग्रहालय ल बस्नु साथीहरू चाहिँ अलिक आउँदै हुन्छ पछि पछि हामी चाहिँ अगाडि बढ्दै फोटो खिच्दै अगाडि बढ्दै फोटो खिच्दै गर्दैनौँ झन् यो नभएर झन् बकैदा हुन् मुख्य बाटो यति हो कि लु अब यहीँ बस्ने हो झ्याम कि झ्याम तर तार नभइदिएको चाहिँ सोली हुन्थ्यो तारले गर्दा अलिकति होइन अलिक मौलिक चिजमा अलिक नत्र घरहरू त बबाल हो नि। अब चाहिँ हामी थोरै अगाडि बढ्दैछौँ त्यहाँ फोटो सोटो खिच्ने कार्यक्रम हुँदैछ तर तार्नु हुनुमा त साह्रै राम्रो हो पदम ब्रो, यो त पछि बनाएको होला नि यार, यो त सिमेन्टको छ हजुर होइन यो बिजुलीको तारहरू नहुनु हो नि एक नम्बर हो क्या, स्पेसल पाइन्छ नि खाइदिउँ बर बर खाइदिउँ हामी
खाने मैले सुनमा खाएको एक नम्बर थियो होइन नम्बर के हो हामी जान जान पाउने ल है सरले कुरो फाइनल गरिसक्नु भयो तर कुरो गर्नुहुन्छ यार सरले के गर्नु भन्नु